ahora Pirenco berhasil tubikan tuh. Oh, bisa masuk sih.
महानुभावहरू, हाम्रो कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुख माननीय श्री उमाकान्त झाज्यू उपस्थित भइसक्नु भएको छ। आसन ग्रहणका लागि नेपाल नेत्र ज्योति संघ बाँके शाखाका सभापति समाजसेवी श्री कुमार टन्डनज्यूलाई अनुरोध गर्दछु। हाम्रो कार्यक्रमका प्रमुख अतिथि प्रदेश नंबर 5 का प्रदेश प्रमुख माननीय श्री उमाकान्त झाज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। संरक्षक श्री श्रीजंग शाहज्यू आसन ग्रहणका लागि माननीय सांसद श्री सर्वतारा खाननज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणका लागि माननीय प्रदेश कृषि मन्त्री श्री आरती पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि माननीय प्रदेश सभा सदस्य श्री आईपी खरेलज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणका लागि अनुरोध गर्दछु श्री विजय यादवज्यू। माननीय प्रदेश सभा सदस्य श्री कृष्णा केसी नमुनाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। माननीय प्रदेश सभा सदस्य श्री बाबूराम गौतमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय प्रदेश सभा सदस्य श्री चिन्तामणि कुर्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री चिन्तामणि कुर्मीज्यू। आसन ग्रहणका लागि जिल्ला समन्वय समिति बाँकेका संयोजक श्री अजय कुमार श्रीवास्तवज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। माननीय पूर्व राज्य मन्त्री श्री दिनेश चन्द्र यादवज्यू अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। निवर्तमान सांसद श्री बादशाह कुर्मीज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। श्री रमेश कुमार केसीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रदेश प्रमुख को कार्यालय 5 नंबर प्रदेश का सचिव श्री शरद कुमार दवाड़ीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर श्री उमा थापा मगरज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। शिक्षा सिंचाई आयोजना नेपालगञ्जका प्रमुख श्री महेश्वर नरसिंह केसीज्यूलाई विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपालगञ्ज विमानस्थलका निर्देशक जो अहिले चर्चित पनि हुनुहुन्छ, नेपालगञ्ज विमानस्थललाई राम्रो बनाउनु भएको श्री प्रताप बाबू तिवारीज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। वरिष्ठ प्रहरी उपरीक्षक
श्री महेश विक्रम शाहज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। वरिष्ठ प्रहरी उपरीक्षक श्री ठाकुर गेवालीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। राष्ट्रिय मानव अधिकार आयोगका क्षेत्रीय प्रमुख श्री मुरारी खरेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। मुरारी दाई कृपया मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। प्रहरी उपरीक्षक श्री फरिन्द्रराज पौडेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। उप अनुसन्धान निर्देशक श्री भीम बहादुर बुढाथोकीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपालगञ्ज उद्योग व्यापार संघका अध्यक्ष श्री नन्दलाल वैश्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। श्री नन्दलाल वैश्यज्यू, मीडिया जगतका पत्रकार साथीहरूलाई आसन ग्रहणको लागि विशेष आग्रह गर्दछु। र यसपछि उपस्थित हुनुहुने आमन्त्रित विशिष्ट अतिथिज्यूहरूको आसन ग्रहणको क्रमलाई निरन्तरता राख्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसपछि बाइस वितरण गरिदिनका लागि र मुख्य अतिथिज्यूलाई दोसल्ला उडाई फुलमाला लगाई स्वागत सम्मान गरिदिन र विशिष्ट अतिथिज्यूहरूलाई खादा लगाई स्वागत गरिदिने हुनका लागि अस्पतालका कर्मचारीहरू श्री निशा रेग्मी, सुनिता वर्मा र कान्ति शर्माजीलाई अनुरोध गर्दछु। माननीय पूर्व मंत्री एवं सांसद श्री इस्तियाक राईज्यू हामी बीच उपस्थित हुनुभएको छ। उहाँलाई मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै प्रदेश सभा सदस्य श्री विजय यादवज्यू हामी बीच उपस्थित हुनुभएको छ। उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पूर्व सांसद श्री कैलाशनाथ कसौन्दनज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जस्तै अस्पतालका संरक्षक डाक्टर श्री श्रीजन शाहज्यूलाई फुलमाला लगाएर स्वागत सम्मान गरिदिन हुन सभापतिज्यू
हामी बीच उपस्थित हुनुभएका विभिन्न पार्टीका प्रमुखज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दैछु। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री अशोक कोइरालाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणका लागि नेपाली कांग्रेसका सभापति श्री किरण कोइरालाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। किरण दिदी, आसन ग्रहणका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका पार्टी अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणका लागि राजपाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणका लागि संघीय समाजवादी फोरमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष श्री नरेन्द्र पौडेलज्यूलाई अनुरोध गर्दछु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि। सार्वभौमै फैलिएका महाकाली सयौँ फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजधानी स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तारै अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन्दिशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ नयाँ मुलुक र अवध भूमिको यस परदेशमा स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ नयाँ मुलुक र अवध भूमिको यस परदेशमा स्वागत छ। यस पुनीत पावन बेलामा यहाँ सबैको स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। जनहितमा जो सदा समर्पित श्री जङ्गको स्वागत छ। त्याग प्रेम ममताको मूर्ति रुद्र कुमारीको स्वागत छ। जनहितमा जो सदा समर्पित श्री जङ्गको स्वागत छ। त्याग प्रेम ममताको मूर्ति रुद्र कुमारीको स्वागत छ। फतेवालको यस आँगनमा पुत्र वधूको स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। यस्तो उन्नतिको शुभचिन्तक दाताहरूको स्वागत छ। आजको यस पावन बेलामा मुख्य अतिथिको स्वागत छ। यस्तो उन्नतिको शुभचिन्तक दाताहरूको स्वागत छ। आजको यस पावन बेलामा मुख्य अतिथिको स्वागत छ। प्रदेश प्रमुख जिल्ला प्रमुख र नगर प्रमुखको स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। शक्तिपीठ औद्योगिक नगरी नेपालगञ्जमा स्वागत छ। कर्मठ सेवक सेवाग्राही शुभचिन्तकको स्वागत छ। शक्तिपीठ औद्योगिक नगरी नेपालगञ्जमा स्वागत छ। कर्मठ सेवक सेवाग्राही शुभचिन्तकको स्वागत छ। यहाँ उपस्थित जनसेवक र जनप्रतिनिधिको स्वागत छ। यहाँ उपस्थित सबै अतिथिमा श्रद्धा सुमनसँग स्वागत छ। नयाँ मुलुक र अवध भूमिको यस परदेशमा स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। स्वागत छ अभिनन्दन छ यस फतेवालमा स्वागत छ। स्वागतम स्वागतम स्वागतम।
सभापति श्री रतन कुमार टन्डनज्यू, मुख्य अतिथि हाम्रो प्रदेश नम्बर 5 का प्रमुख माननीय श्री उमाकान्त झाज्यू, दानवीर संरक्षक श्री जङ शाहज्यू र उहाँकी धर्मपत्नी श्री रुद्रकुमारी शाहज्यू, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, मेडिकल डाइरेक्टरज्यू, अस्पतालका प्रबन्धकज्यू, नेत्र चिकित्सकज्यूहरू, अस्पतालको सम्पूर्ण हाम्रा कर्मचारीवर्ग र सभासद आजीवन सदस्यज्यूहरू र सञ्चारकर्मीज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथि, विशिष्ट अतिथिज्यूहरू र हाम्रा विद्यार्थी भाइ बहिनीहरू, आज नेपाल नेत्रज्योति सङ्घ फतेवाल आँखा अस्पतालको एउटा महत्त्वपूर्ण दिन हो। आजको दिन हामीले वर्षभरि भए गरेका सम्पूर्ण गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत हुनेछ। यसको लागि हामीले पहिले नै हाम्रा सभासदज्यूहरूलाई पुस्तकहरू वितरण गरिसकेका छौँ र म छोटकरीमा आज यो वर्षभरिका गतिविधि म सुनाउन अनुमति चाहन्छु। परम आदरणीय दाताद्वय कप्तान श्री फतेजङ शाह तथा उहाँकी धर्मपत्नी श्रीमती बाल दिपेश्वरी शाहज्यूको ज्यूद्वारा प्रदान गरिएका फुलटेक्रा स्थित घर जग्गामा स्विस रेड क्रसका केही स्थानीय महानुभावहरूको आर्थिक सहयोगमा नेपाल नेत्रज्योति सङ्घ बाँके शाखा फतेवाल आँखा अस्पतालको स्थापना भएको हो र यसका संस्थापक स्वर्गीय श्री कृष्ण गोपाल टन्डनज्यू र नेपाल नेत्रज्योति सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर रामप्रसाद पोखरेलज्यूले ज्यूको पहलमा विक्रम सम्वत 2073 सालमा फागुन 11 गते यसको स्थापना भएको। यसमा सुरुमा हाम्रो 10 बेडको यो अस्पताल थियो। अहिले हाल चाहिँ आएर यहाँ 250 बेड जति भएको छ र हाल भारतीय राजदूतावासले रु 5 करोड र जिल्ला समन्वय समिति बाँकेले परिपूरक सहयोग रु 1 करोड 45 लाख गरी रु 6 करोड 45 लाखको विस्तारित आधुनिक शल्यक्रिया कक्ष वार्ड बिरामीको लागि प्राइभेट केबिन, चिकित्सक आवास, मुख्य प्रवेशद्वार, भित्री सडक, मोटर ग्यारेज लगायतको विकास निर्माणको कार्य जिल्ला समन्वय समिति बाँके मार्फत भइरहेको छ। र अब म यहाँहरू समक्ष 2073-74 को म यहाँ चाहिँ हाम्रो प्रगति प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2073-74 को गतिविधिहरू यस प्रकार छन् र यस अस्पतालमा 1,129 सामुदायिक आँखा उपचार केन्द्रहरूमा 11,828 र बाह्यतर्फ अस्पतालमा 10,019 र बाह्य कार्यक्रममा 534 गरी जम्मा 10,553 जनालाई शल्यक्रिया सेवा प्रदान गरिएको छ र त्यसै गरी आर्थिक वर्ष 2074-75 को फागुन मसान्तसम्म अस्पतालमा 68,758 सामुदायिक आँखा उपचार केन्द्रहरूमा 11,234 र बाह्य कार्यक्रममा 5,617 गरी जम्मा 85,609 जनाको आँखा परीक्षण गरी उपचार गरिएको र शल्यक्रियातर्फ अस्पतालमा 7,231 र बाह्य कार्यक्रममा 227 गरी जम्मा 7,458 जनालाई शल्यक्रिया सेवा प्रदान गरिएको छ। यस अस्पतालमा नेपालको मध्यपश्चिम क्षेत्रका जिल्लाहरूका साथै भारतको बहराइच, गोन्डा, श्रावस्ती, गोरखपुर, लखिमपुर, सीतापुर, बाराबङ्की, लखनऊ, अयोध्या, फैजाबाद, सुल्तानपुर आदि जिल्लाहरूबाट पनि बिरामीहरू आई सेवा लिने गरेका छन्। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यस अस्पतालमा गरिने आँखा सम्बन्धी सम्पूर्ण उपचार उच्च गुणस्तरीय रहेकोले आँखा सम्बन्धी सम्पूर्ण उपचार गर्ने यस अस्पतालको रूपमा मान्यता दिएको छ। साथै नेपाल मेडिकल काउन्सिलले आँखा उपचार सम्बन्धी इन्टर्नसिप कोर्सका लागि मान्यता प्रदान गरेको छ। त्यस्तै नेपाल नेत्रज्योति सङ्घ राष्ट्रिय न्यून दृष्टि कार्यक्रमले यस अस्पताललाई बृहत न्यून दृष्टि सेवाका लागि टेरिटरी लो भिजन सेन्टरको रूपमा समेत मान्यता प्रदान गरेको छ। र अब म यहाँ यो अस्पतालको 2043 सालदेखि हालसम्मको सेवा तथ्याङ्क यसमा लेखिएको छ। यसमा 2043 सालमा बिरामी परीक्षण 4,569
र शैलक्रिया 153 भएको थियो भने अहिले आएर यो फागुन 2074-75 फागुनसम्ममा 85,609 जना बिरामी परीक्षण भएको छ र 7,458 जनाको शैलक्रिया भएको छ। र यसै गरी अस्पतालको आँखा उपचार केन्द्रहरू र सामुदायिक बाह्य कार्यक्रममा आँखा परीक्षण निःशुल्क शैलक्रिया र चस्मा प्रदान गरिएको विवरणहरू पनि यहाँ दिएको छ। 2066-67मा आँखा उपचार केन्द्रमा बिरामी परीक्षण 2235 र आँखा शिविरमा बिरामी परीक्षण 6230 र शिविरमा अपरेसन 108 र निःशुल्क चस्मा 43 थियो भने आएर अहिले हाम्रो 74-75मा 11,234 हाम्रो बिरामी परीक्षण र 6,162 आँखा शिविरमा बिरामी परीक्षण, 227 शिविरमा अपरेसन र विद्यालय आँखा जाँच 225 र निःशुल्क चस्मा चाहिँ 100वटा दिएको छ अहिले हालसम्मको। र नेपाल तथा भारतीय सेवा क्षेत्रमा नयाँ आँखा अस्पतालहरूको स्थापना, भारत सरकारले भारतीय बिरामीहरूलाई भारतमै सेवा उपलब्ध गराउने प्रयास, नेपालको पुनर्संरचना र प्रविधिमा आएको परिवर्तन आदिले नयाँ वातावरण सृजना भएको र विगत 17 वर्षदेखि अस्पतालको सञ्चालन खर्चमा कुनै दात्री निकायको अनुदान नरहेकोले अस्पतालको प्रभावकारी सञ्चालन चुनौतीपूर्ण रहेको छ। सो चुनौतीको सामना गर्न र चुनौतीलाई अवसरको रूपमा परिणत गर्न अस्पतालको सेवामा निरन्तर सुधार र विस्तार, सेवामा आधुनिकीकरण र विविधीकरण, साझेदार संस्थाहरूसँग सहकार्य, बिरामीहरूलाई अपरेसनका लागि पर्खन नपर्ने गरी सेवा दिने प्रयास, अनुपयोगी बिदाको कटौती, शनिबार तथा सार्वजनिक बिदाको दिनहरूमा समेत सेवा दिने व्यवस्था तथा स्वयंसेवी चिकित्सक एवं कर्मचारीहरूलाई उत्प्रेरणा आदि सकारात्मक तरिकाहरू अपनाइएको छ र आगामी दिनहरूमा समेत यसलाई आवश्यक नवीनताका साथ निरन्तरता दिइनेछ। र आँखा उपचार पद्धतिहरूमा दिनानुदिन विकास र सुधार भए अनुसार अस्पतालले यस वर्ष नयाँ स्क्यान, नन कन्टेस्ट ओनिमिटर उपकरणहरू जडान गर्नुका साथै आधुनिक फेको प्रविधिबाट समेत मोतीबिन्दु अपरेसन गरिरहेको छ र त्यो प्रविधिको माग दिनानुदिन बढ्दो छ। र रजिस्ट्रेसन ओपिडीवार तथा ओटीमा आउने बिरामी तथा युवाहरूको पर्खाइ समयलाई आनन्ददायक बनाउनको लागि प्रत्येक स्थलमा टेलिभिजनको व्यवस्था गरिएको छ, जसबाट बिरामी तथा पूर्वहरूको सन्तुष्टि स्तरमा सकारात्मक प्रभाव परेको छ। हाल अस्पतालले उपलब्ध गराइरहेको मुख्य सेवाहरूमा आँखा सम्बन्धी सबै रोगहरूको परीक्षण र औषधि उपचार, बालबालिकाहरूको आँखा उपचारका लागि विशेष विभाग, अकुलोप्लास्टिक सेवा, न्यून दृष्टि परामर्श सेवा, याग लेजरद्वारा उपचार, मोतीबिन्दुको बिना टाका तथा फेको प्रविधिबाट अपरेसन, मधुमेहको कारणले दृष्टि पर्दामा हुने खराबीको ग्रिल लेजरद्वारा डायबेटिक रेटिनोपैथी उपचार, जलबिन्दुको अपरेसन, बन्द आँसु नलीको अपरेसन, डेढो आँखाको अपरेसन जस्ता मेजर अपरेसनहरू र इन्ट्रोपियन आँखामा मासु कलाको अपरेसन, आँखाको नानी मर्मत सहित सबै किसिमका माइनर अपरेसनहरू छन्। र अस्पतालको आफ्नै प्याथोलोजी सेवा पनि सञ्चालन गरिएको छ र पेइङ क्लिनिक सेवा पनि यहाँ सञ्चालन हुँदैछ हाम्रो यहाँ अस्पतालमा र अस्पतालमा आफ्नै औषधि र चस्मा बिक्री सेवा पनि उपलब्ध छ र यसरी अस्पतालको सेवा समय विस्तार गरिएको र शनिबार तथा सार्वजनिक बिदाको दिनमा समेत सेवा सञ्चालित भइरहेको छ। र अहिले हाल हाम्रो अस्पतालमा जम्मा 76 जना हाम्रा कर्मचारीहरू छन्, जसमध्ये यो हाम्रो उपचार केन्द्रहरूमा समेत गरेर बर्दिया, सुर्खेत, दैलेख, डोल्पा समेत गरेर प्राविधिकतर्फ 40 जना र व्यवस्थापिकातर्फ 36 जना गरेर 76 जना हाम्रो कर्मचारीहरू छन्। र त्यस्तै हाम्रो सामुदायिक बाह्य आँखा उपचार कार्यक्रम तथा विभिन्न साझेदार संस्थाहरूसँग पनि सहकार्य हाम्रो भइरहेको छ र अस्पतालका संरक्षकद्वारा अस्पताललाई एउटा महान दान प्राप्त भएको यहाँहरू समक्ष म जानकारी दिन चाहन्छु। अस्पतालको प्रगतिबाट प्रभावित भई अस्पतालका संरक्षक श्रीजन शाहले आफ्ना दानवीर पिता अस्पतालको प्रगतिबाट नै माता संस्थापक दाताद्वय स्वर्गीय कप्तान फतेजङ शाह र बालकृष्ण शाहजीको अति उपदेश अनुसार हालै काठमाडौँ कान्तिपथ स्थित 3 रोटी 3 आना 3 पैसा र 2 दाम प्रचलित
मूल्य अनुसार करिब 1 अर्ब मूल्य पर्ने आफ्नो निजी घर जग्गा अस्पतालको सफल दिगो सञ्चालनका लागि अस्पताललाई दान दिनुभएको छ र सम्झौता अनुसार उक्त घर जग्गाको भोग चलन अस्पतालले दाताद्वयको शेषपछि मात्र गर्नेछ र त्यस्तै हाम्रो महान दानवीर दाताप्रति आज सम्मान अर्पण पनि भइसकेको छ। र हाम्रो 2वटा सामुदायिक आँखा उपचार केन्द्रहरू स्थापना गरी हाम्रो उपचार केन्द्रहरूको विस्तार पनि भइरहेको छ र नयाँ आँखा उपचार केन्द्रको स्थापना छ र बालबालिकाहरूको आँखा उपचारका लागि विशेष सेवा पनि उपलब्ध भएको छ यो अस्पतालमा र डायबेटिक रेटिनोपेथी सेवा पनि उपलब्ध छ र आँखा स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत आँखा स्वास्थ्य शिक्षाको प्रसारण पनि हुँदैछ र नेत्र सहायकको शैक्षिक कार्यक्रम पनि सञ्चालन गरिएको छ। म एकदमै छोटोमा यहाँहरू समक्ष म जानकारी दिन चाहन्छु र अस्पतालको पूर्वाधार विकास र स्तरोन्नतिको कार्य पनि भइरहेको यहाँहरू समक्ष हाम्रो अस्पतालको भित्र नै धेरै भवनहरू पूर्वाधारहरू हाम्रो यहाँ तयार भइरहेको छ र कर्मचारी तालिम गोष्ठीको पनि यहाँ हाम्रो कार्यक्रम हुन्छ। हाम्रा डाक्टरहरू हाम्रा कर्मचारीहरूलाई विभिन्न तालिमहरूमा हामीले पठाउने सहभागीहरू गराउँदै आएका छौँ र अस्पतालमा सञ्चालित नेत्र सहायक शैक्षिक कार्यक्रमलाई पनि प्रभावकारी बनाउन डिप्टी मेडिकल डाइरेक्टर ज्यूहरूलाई पनि हामीले देवराज भारतीज्यूलाई पनि तालिममा पठाएका थियौँ र यसै गरी अन्धोपन समस्याको वर्तमान अवस्था म यहाँहरू समक्ष जानकारी दिन चाहन्छु र सन् 1981मा गरिएको अन्धोपन सर्वेक्षण अनुसार नेपालमा कुल जनसङ्ख्याको 0.87% व्यक्तिहरूमा अन्धोपनको समस्या देखिएको थियो भने आज आएर यसरी हेर्दा विगत 30 वर्षको प्रयासबाट अन्धोपनको करिब आधा जति समस्या कम भएको यहाँहरू समक्ष म जानकारी दिन चाहन्छु र अब हाम्रा केही भावी लक्ष्यहरू पनि छन् यो छोटो म यहाँहरूलाई सुनाउन चाहन्छु र भावी लक्ष्यहरूमा 1 नम्बरमा छ अस्पतालको सेवा क्षेत्र विस्तार गरी सङ्ख्यात्मक तथा गुणात्मक ओपीडी र शल्यक्रिया सेवालाई निरन्तर वृद्धि गर्दै जाने र फेको प्रविधिको अपरेसनलाई अझ प्रवर्धन गरिनेछ। दोस्रो छ सम्भाव्यता अध्ययन गरी अस्पतालका विभिन्न विभागहरूलाई क्रमशः एयर कन्डिसन गरिनेछ। अस्पतालको सेवालाई बृहत्तर र प्रभावकारी बनाउन सामूहिक कार्यक्रमलाई अझ विस्तार गरिनेछ र अस्पतालमा आवश्यक दक्ष जनशक्तिको व्यवस्था गर्न नेत्र विशेषज्ञ सहित अन्य जनशक्ति व्यवस्थापनमा विशेष जोड दिइनेछ। परिवर्तित प्रविधि र बिरामीको माग अनुसार सेवा सुविधामा सुधार गरिनेछ। अस्पतालका विभिन्न विभागहरूलाई आवश्यकता अनुसार आधुनिकीकरण गरिनेछ। अस्पतालमा विभिन्न विशिष्ट सेवाको विभाग स्थापना गर्दै क्रमशः अस्पताललाई आँखा सम्बन्धी शिक्षण संस्थाको रूपमा विकसित गरिनेछ र आवश्यकता अनुसार अस्पतालका चिकित्सक तथा कर्मचारीहरूलाई तालिम र अध्ययनको लागि पठाइनेछ र बिरामीहरूलाई गुणस्तरीय र सहुलियत दरमा सेवा दिन बिरामी र संस्थाको हितमा समयअनुसार आवश्यक कार्यहरू गरिनेछ र सेवाको गुणस्तरको साथसाथै बिरामीहरूको माग र अपेक्षा अनुसार अन्य भौतिक सुविधाहरूमा समेत विशेष ध्यान पुर्याइनेछ र परिवर्तित वातावरण अनुसार अस्पतालको हरेक पक्षलाई समय अनुकूल बनाउँदै समयको माग अनुसार अस्पतालको सेवालाई विस्तारित बिरामी मैत्री र प्रभावकारी बनाइनेछ र यो हाम्रो भावी लक्ष्यहरू हुन्। यस्तै हाम्रा चुनौतीहरू पनि धेरै आइपरेका छन्। चुनौतीमा यो चुनौतीहरू पनि हामीले सामना गर्दै यसलाई अझ अगाडि विस्तार गर्ने विकास गर्नेतर्फ हामी सबै लागि परेका छौँ र चुनौतीलाई त्यो अवसरमा पनि प्रयुक्त गर्न हाम्रो प्रयास हामीले गर्दैछौँ र चुनौतीहरू पनि के छ भने नेपालमा नेत्र विशेषज्ञहरूको उत्पादन कम हुनाले नेपालका अन्य आँखा उपचारहरू जस्तै यस अस्पतालमा पनि पर्याप्त सङ्ख्यामा दक्ष र अनुभवी नेत्र विशेषज्ञको अभाव रहेको छ र आधुनिक महँगो उपकरणहरूको आफ्नै आय स्रोतबाट व्यवस्थापन गर्नुपर्ने चुनौतीपूर्ण रहेको छ र नेत्र चिकित्सा प्रविधिमा निरन्तर परिवर्तन, थप सुविधाका लागि सेवाग्राहीहरूको अपेक्षा, कर्मचारीहरूको तलब वृद्धि, स्रोत साधनको मूल्य वृद्धि आदिको कारणले अस्पतालको सञ्चालन खर्चमा निरन्तर भारी मात्रामा वृद्धि हुँदै गइरहेको विगत 17 वर्षदेखि अस्पतालको सञ्चालन खर्च कुनै दात्री निकायको सहयोग नहुनु, नेपाल तथा भारतीय क्षेत्रमा थप सेवा प्रदायकहरूको स्थापना, भारतीय बिरामीहरूलाई भारतमै सेवा दिन भारत सरकार तथा अन्य सेवा प्रदायक संस्थाहरूको प्रभावकारी
प्रयास आदि कारणले अस्पताललाई आर्थिक स्वावलम्बनको सिद्धान्त अनुसार आफ्नै आर्थिक स्रोतबाट निरन्तर गुणस्तरीय सुधार गर्दै न्यून सेवा शुल्कमा प्रभावकारी ढङ्गले अस्पताल तथा सामुदायिक कार्यक्रम आँखा अस्पतालले आभार व्यक्त गर्न चाहन्छ र उहाँले यस अस्पतालमा शुद्ध खानेपानीको व्यवस्था गराइदिनु भएको थियो र त्यसै गरी सांसदज्यूहरू श्री बादशाह कुर्मीज्यू उहाँले बाँकेको 7वटा गाविसहरूमा शिविर सञ्चालनको सहयोग उहाँले पुर्याउनु भएको थियो र त्यस्तै हाम्रो सांसद सर्वतारा खानमज्यूले बिरामीको लागि कुरुवाहरूको लागि खाना पकाउने ठाउँमा टिनको सेड बनाएर सहयोग पुर्याउनु भएको थियो। उहाँहरू सबैप्रति आँखा अस्पताल हाम्रो आभार व्यक्त गर्दछ र अन्त्यमा यस अस्पताललाई सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई म हाम्रो आँखा अस्पताल नेतृत्व सङ्घको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र यस संस्थाको स्थापना कालदेखि हालसम्म उत्तरोत्तर प्रगति र विकासका लागि मार्गनिर्देशन दिँदै आएको नेपाल नेत्रज्योति सङ्घ बाँके शाखाको सम्मानित जिल्ला सभा नेपाल नेत्रज्योति सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ र सहकारी सहयोग र सद्भावका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय तथा स्थानीय साझेदार सङ्घ संस्थाहरू समाजसेवी व्यक्तित्वहरू राजनैतिक दलहरू स्थानीय सरकारका पदाधिकारीज्यूहरू जिल्ला प्रशासन कार्यालय जिल्ला जनस्वास्थ्य कार्यालय स्थानीय प्रहरी सञ्चारकर्मीज्यूहरू र सम्पूर्ण कर्मचारी र शुभचिन्तक एवं नागरिक समाजप्रति नेपाल नेत्रज्योति सङ्घ बाँके शाखा फतेवाल आँखा अस्पताल व्यवस्थापन समिति हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दछु। यहाँहरू सबैको सत्प्रयास र सहयोगबाट नै यस संस्थाको 31 वर्ष सफल जीवन यात्रा यहाँसम्म पुग्न सम्भव भएको हो। धन्यवाद। जय नेत्रज्योति सङ्घ। र यो बन्द सत्रमा हाम्रा सभासदज्यूहरूले राम्रो सुझावहरू अवश्य नै दिनुहोला। यसमा छलफल गरेर हुन त हामीले 1-2 दिन अगाडि नै हामीले मागिसकेका छौँ। यहाँहरूले सुझाव सङ्कलन गरेर दिइसक्नु भएको छ। यसमा छलफल गरेर यसलाई चाहिँ पास गरिदिनुहोला र अर्को बन्द सत्रमा। ल धन्यवाद छ। दानवीर श्री श्रीजङ शाहज्यूको अभिनन्दनको कार्यक्रम रहेको छ। उहाँलाई दोसल्ला ओढाई अभिनन्दन पत्र प्रदान गरी सम्मानित अभिनन्दित गरिदिन हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू एवं यस संस्थाका सभापतिज्यूलाई अनुरोध गर्दछु र सहयोग गरिदिनका लागि सहयोगी कर्मचारीहरूलाई अनुरोध गर्दछु। का संरक्षक उदारमन दानवीर श्रद्धेय श्री श्रीजङ शाहज्यू एवं श्रद्धेय श्रीमती रुद्र कुमारी शाहज्यूमा श्रद्धापूर्वक समर्पित नागरिक अभिनंदन पत्र। मानव सेवा का पर्याय अस्पताल का संरक्षक ज्यू संसार हेर्ने आँखाको ज्योति प्रदान गरेर उज्यालो छर्ने यस अस्पताल का संस्थापक दानवीर पिता कप्तान फतेजङ शाहज्यू र माता बाल दिव्यश्वरी शाहज्यू का पुत्र रत्न महान कर्मयोगी विद्वान परमादरणीय श्रीजङ शाहज्यू एवं श्रद्धेय रुद्र कुमारी शाहज्यू द्वारा फतेवाल आँखा अस्पताल को विकास विस्तार र दिगो सञ्चालनार्थ उदार हृदयका साथ प्राप्त भएको अमूल्य दान मानव सेवाका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै अनुकरणीय र अविस्मरणीय रहनेछ। यस अस्पतालको स्थापना कालदेखि हालसम्म संरक्षकका रूपमा यहाँहरूले पुर्याउँदै आउनु भएको योगदान आफैमा अमूल्य रहेकोमा अस्पतालका संरक्षक दम्पतिज्यूले आफ्नो काठमाडौँ कान्तिपथ स्थित अमूल्य घर जग्गा यस अस्पताललाई निस्वार्थ रूपमा दान गर्ने हृदय पूर्णिमाको चन्द्रमा जस्तै उज्जवल र हिमालको छारा जस्तै निर्मल रहेको छ। बहुआयामिक व्यक्तित्वका धनी माननीय संवेदनाका प्रतिमूर्तिज्यू राजनीति शास्त्र अन्तर्राष्ट्रिय कानुन र डिप्लोमेसी जस्ता गहन विषयमा स्नातकोत्तर तहको उच्च अध्ययनले अभिभूत भई
विशिष्ट अनुभव ले त्रिभुवन विश्वविद्यालय का सीनियर सदस्य, विश्व बैंक तथा अंतर्राष्ट्रीय मुद्रा कोष का अल्टरनेट गवर्नर, लुम्बिनी विकास कोष का सदस्य तथा पशुपति क्षेत्र विकास कोष का उपाध्यक्ष जस्ता विशिष्ट एवं गरिमामय प्राज्ञिक पदमा रही पुर्याउनु भएको योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। परोपकार, पुण्याय, पापाय प्रकीर्णनम र निष्काम कर्मलाई जीवनको ध्येय बनाउँदै यहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर स्वरूप सुविख्यात त्रिशक्ति पट्ट दोस्रा जस्ता उच्च विभूषण एवं अलङ्कारहरूले विभूषित हुनुभएका विशिष्ट व्यक्तित्वलाई संरक्षकका रूपमा पाउनु हाम्रो सौभाग्य हो। निष्काम कर्मयोगी तथा निष्क्रिय समाजसेवीज्यू, मानवीय भावनाले ओतप्रोत राष्ट्र सेवाका प्रतिमूर्ति, नेपाल आमाका यशस्वी सन्तान र आदर्श मातापिताका आज्ञाकारी पुत्ररत्नका रूपमा यहाँका निष्काम कर्महरूबाट निर्मित गरिमा एवं महिमापूर्ण निष्क्रिय व्यक्तित्वबाट हामीलाई निरन्तर प्रेरणा प्राप्त भइरहनेछ। यस अस्पतालको स्थापना, सुसञ्चालन र दिगो विकासका लागि यहाँहरूबाट भएका महान योगदानहरूप्रति हामी अनुग्रहित छौँ। नेपाल नेत्र ज्योति सङ्घ बाँके शाखा फतेवाल आँखा अस्पताल यहाँबाट भएका समग्र योगदानहरू प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँ र श्रद्धेय रुद्रकुमारी शाहज्यूमा हार्दिक नमन र अभिनन्दन टक्र्याउँदछौँ। यहाँहरूको सुख, समृद्धि, सुस्वास्थ्य र दीर्घायुका लागि भगवान पशुपतिनाथ र माता बागेश्वरीसँग करबद्ध प्रार्थना गर्दै नव वर्ष 2075 को हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछौँ। रतन कुमार टंडन सभापति, प्राध्यापक डाक्टर तीर्थ प्रसाद मिश्र केंद्रीय अध्यक्ष, डाक्टर धवल शमशेर राणा मेयर, माननीय उमाकान्त झा प्रदेश प्रमुख, धन्यवाद। अभिनन्दन गान प्रस्तुत गरिदिनका लागि समाजसेवी श्री जयके सिंहज्यूलाई अनुरोध गर्दछु। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। फतेहबाल उद्यान में उपजा पौधा एक महान है। फतेहबाल उद्यान में उपजा पौधा एक महान है। श्री रुद्र के रूप में कल्प वृक्ष विद्यमान है। कल्प वृक्ष विद्यमान है। जब तक सूरज चांद रहेगा तब तक तेरा स्वाभिमान रहे। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। दीन दुखी और चक्षुहीन को तूने ज्योति प्रदान किया। दीन दुखी और चक्षुहीन को तूने ज्योति प्रदान किया। जिस धरा पे तूने पाद धरा वह बना, जिस धरा पे तूने पाद धरा वह बना है पावन वसुंधरा। जिस धरा पे तूने पाद धरा वह बना है पावन वसुंधरा, जिसे अंधकार ने नमन किया। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। हे पूर्व जन्म का सूर्य पुत्र, हे पूर्व जन्म का सूर्य पुत्र और फतेहबाल का कनिष्ठ पुत्र, तेरे उद्यान कीर्ति से लाखों जन दीप्तिमान हुए। तेरे उद्यान कीर्ति से लाखों जन दीप्तिमान हुए। हे श्रीजंग और रुद्र कुमारी, सदैव तेरा नाम रहे। हे श्रीजंग और रुद्र कुमारी, सदैव तेरा नाम रहे। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। कौशलता से कौशल ने, कौशलता से कौशल ने सींचा यह उद्यान। श्रीजंग, कौशलता से कौशल ने सींचा यह उद्यान, जिसे चक्षुणन कर करके श्री रुद्र मुस्कान, जिसे चक्षुणन कर करके श्री रुद्र मुस्कान, तेरे सद्गुण कीर्ति को जेके करे प्रणाम, जेके करे प्रणाम। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। हे दानवीर, तुझको हम सबका स्वागत और अभिनंदन है। धन्यवाद। यस अस्पताल का कार्य समिति सदस्य एवं यस अभिनंदन गान का रचनाकार साहित्यकार श्री विष्णुलाल कुमाल ज्यू र अर्को उहाँलाई सहयोग गर्न आउँदै हुनुहुन्छ श्री मधई सिंह सरदार ज्यू। सम्मानित सभा सदस्य और सभा में विराजमान सम्मानित संपूर्ण महानुभाव में एक प्रगति गान है। नेत्र ज्योति के नौ नेपाल में उभरा था एक तारा। नेत्र ज्योति के नौ नेपाल में उभरा था एक तारा। ये फतेहबाल हमारा, ये फतेहबाल हमारा, ये फतेहबाल हमारा, ये फतेहबाल हमारा।
आखाबा के मन में जब ये एक विचार था आया, कैसे अंत करे अंधापन तब अभियान चलाया। आखाबा के मन में जब ये एक विचार था आया, कैसे अंत करे अंधापन तब अभियान चलाया। जुड़ गए कृष्ण गोपाल फतेह जंग, उनके मन को भाया। बाल दिव्य ने इस कार्य को गले लगाया। जनधन बल सहयोग ये पाकर, जनधन बल सहयोग ये पाकर, बन गया जग का दुलारा। ये फत्ते वाले हमारा, ये फत्ते वाले हमारा। 31 वर्ष पूर्व इस जग में यह अभियान चलाया। 10 बेड से शुरू करके इसको 250 पहुंचाया। 31 वर्ष पूर्व इस जग में यह अभियान चलाया। 10 बेड से शुरू करके इसको 250 पहुंचाया। पासहयोग स्विस रेड क्रॉस का, पासहयोग स्विस रेड क्रॉस का, बन गया काम हमारा। ये फत्ते वाले हमारा, ये फत्ते वाले हमारा। शुरू साल में 4000 तक सेवा गृही थे आए। कुशल दक्षता सेवा भाव से 1.25 लाख पहुँचाए। शुरू साल में 4000 तक सेवा गृही थे आए। कुशल दक्षता सेवा भाव से 1.25 लाख पहुँचाए। कुशल प्रशासन दक्ष सेवकों कुशल कार्य दिखाया। कुशल प्रशासन दक्ष सेवकों ने जो कार्य दिखाया। देश नहीं परदेश में इसने अपना नाम कमाया। अपनी सेवा लगन भाव से, अपनी सेवा लगन भाव से फतेवाल हुआ प्यारा। ये फतेवाल हमारा, ये फतेवाल हमारा। बदली दुनिया बदला देश, ये बदल गए हैं सारे। नई चुनौती नए कार्य में इसने पांव पसारे। बदली दुनिया बदला देश, ये बदल गए हैं सारे। नई चुनौती नए कार्य में इसने पांव पसारे। 8 क्षेत्र के 8 जगहों पर, 8 क्षेत्र के 8 जगहों पर इसने कार्य संवारा। ये फतेवाल हमारा, ये फतेवाल हमारा। और भविष्य अधिक हो सुंदर श्री जंग ने नींव डाली। अपनी उम्र संपत्ति लेकर नव इतिहास को रच डाली। और अभिष्ट अधिक हो सुंदर श्री जंग ने नींव डाली। अपनी अमूल्य संपत्ति लेकर नव इतिहास को रच डाली। जैसा पिता पुत्र भी वैसा, जैसा पिता पुत्र भी वैसा, चमका भाग्य का तारा। ये फतेवाल हमारा, ये फतेवाल हमारा। देख रहा था समझ रहा था हुआ उसे आभार। अस्तर उन्नत में आगे आया तब भारतीय दूतावास। देख रहा था समझ रहा था हुआ उसे आभार। अस्तर उन्नत में आगे आया तब भारतीय दूतावास। नौ तकनीक नई संरचना, नौ तकनीक नई संरचना, जिनका दिया सहारा। ये फतेवाल हमारा, ये फतेवाल हमारा। आज जिन्हें अभिनंदन करते विष्णु इस पंडाल में, नई प्रेरणा नई स्रोत के प्रेरक हैं इस साल में।
आज जिन्हें अभिनंदन करते विष्णु इस पंडाल में, नई प्रेरणा नए स्रोत के प्रेरक हैं इस साल में। आप और इन सब के बदौलत, आप और इन सब के बदौलत चमके भाग्य का तारा। ये फतेवाल हमारा, ये फतेवाल हमारा, ये फतेवाल हमारा, ये फतेवाल हमारा। धन्यवाद। अध्यक्ष आदरणीय रतन टन्डनज्यू, आजको प्रमुख अतिथि हाम्रो 5 नम्बर प्रदेशका गभर्नरज्यू र अभिनन्दन हुनको लागि हामीले आमन्त्रण गरेको आदरणीय मामा सृजन शाहज्यू, डायसमा विराजमान मन्त्रीज्यूहरू, सांसदज्यूहरू, पुलिस प्रशासनका वरिष्ठ अधिकृतज्यूहरू र अरू क्षेत्रबाट पाल्नुभएका वरिष्ठ अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी पत्रकार मित्र सबैलाई म आफ्नोतिरबाट र नेपालगञ्ज उपमहानगरपालिकातिरबाट हार्दिक अभिनन्दन र नमस्कार स्वीकार्नुहोस्। आज यो सुन्दर फतेवाल आँखा अस्पतालमा फेरि एउटा नयाँ आयाम थपेको परिस्थितिमा यो ऐतिहासिक अभिनन्दन कार्यक्रममा म शरीक भएर 2 शब्द बोल्न पाएकोमा म आफूलाई भाग्यशाली ठान्दछु। किनकि यही आँखा अस्पतालको घरमा मलाई बचपनमा याद छ, मामा भनेर ल्याउँथे आमाले, हामी यहाँ दौडिन्थ्यौँ। हेर्दा हेर्दा यो आजको दिनमा हाम्रो राष्ट्रको एउटा उत्कृष्ट आँखा अस्पताल भएको छ। केही साल पहिले सीतापुरको अस्पतालमा, यहाँबाट सबैजना आँखा अस्पतालमा उत्तर प्रदेशभरिका र नेपालको यो क्षेत्रभरिका मान्छेहरू उपचार गर्न जान्थे। आज ठिक उल्टो भएको छ, सीतापुरबाट यहाँ आँखा उपचार गर्न व्यक्तिहरू आउँछन्। त्यस क्रममा हामी धेरै बोलिराख्न पर्दैन, यो आँखा अस्पतालले कत्रो ठुलो फड्को मारेको छ र यो फड्को मार्ने क्रममा दानवीर फतेजङ शाह, उहाँका आदरणीय श्रीमतीलाई हामीले बिर्सिनु हुँदैन। केही आफ्नो सम्पत्ति दिँदाखेरि ठुलो हृदय चाहिन्छ र उहाँहरूले त्यो दान गरेर हामी सम्पूर्ण नेपालगञ्जवासीलाई एउटा ठुलो दान दिनुभएको छ। र आज उहाँका सुपुत्र सृजनज्यूले, मामाज्यूले आज आफ्नो काठमाडौँको मैले सुन्छु अरबभन्दा माथिको प्रपर्टी दान गरेर यो फतेवाल आँखा अस्पताललाई दिगो गराइदिनु भयो। यसको त्यो प्रपर्टीको सम्पत्तिको आय आर्जनले अब फतेवाल आँखा अस्पताल कहिले पनि अर्थको कारणले अव्यवस्थित हुने छैन भन्ने हामीले बुझे हुन्छ। र पुनः म सम्पूर्ण नेपालगञ्जवासीतिरबाट सृजन मामाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो क्रममा भन्दै गर्दाखेरि हामी एकजना व्यक्तिलाई बिर्सिनु हुँदैन, उहाँ हो कृष्णगोपाल टन्डनज्यू। एउटा प्रपर्टी दान दिने एउटा आफ्नो ठाउँमा छ र त्यो प्रपर्टीलाई एउटा आँखा अस्पतालको रूपमा परिणत गर्नको लागि धेरै वर्षसम्म उहाँले सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्ष मैले करिब 20 सालबाट देखिरहेँ र त्यो सङ्घर्षमा सानो सानो टेवा सहयोग हामी सबैले पुर्याएको छौँ। र आजको दिनमा उहाँ हामी कृष्णगोपाल टन्डनज्यूलाई पनि स्मरण गर्नुपर्छ। उहाँको पनि यो आँखा अस्पतालमा धेरै ठुलो योगदान छ। अब त्यो जिम्मेवारी, त्यो भार उहाँको सुपुत्र रतन टन्डनज्यूका आइपुगेको छ र हामी सबैलाई विश्वास छ कि रतनजीले यो आँखा अस्पताललाई
अझ एक तहमाथि लग्नुहुन्छ भन्ने हामीले विश्वास गरेको छौँ। झन् अब स्रोत पनि कृष्णजन मामाज्यूले जुटाइदिइसकेपछि त्यो एक तहमाथि लग्न त्यति अप्ठ्यारो नपर्ला जस्तो छ। र हामी यहाँ म सम्पूर्ण नगरपालिकाका बासिन्दा र नगरपालिकाको बोर्डबाट यहाँलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि यो आँखा अस्पतालको विकासमा, यसको विस्तारमा, यसको आधुनिकीकरणमा नेपालगञ्ज उपमहानगरपालिकातिरबाट दिन सकिने सम्पूर्ण सहयोग तपाईँलाई हामी प्रदान गर्दैछौँ, दिनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र आज संयोग पर्यो, त्यहाँ भित्रको सानो अफिसमा म पनि बसिरहेको थिएँ, मामाज्यू पनि हुनुहुन्थ्यो, मान्यज्यू मन्त्रीज्यू पनि हुनुहुन्थे, दुई तिनवटा पार्टीका पार्टी अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। र मामाश्रीले एउटा निवेदन गर्नुभयो कि त्रिवेणी चौकबाट फुलटेक्राको चौराहासम्म यो बाटोलाई फतेबाल आँखा अस्पताल बाटो बनाइदिँदा कसो होला, प्रयास गरिदिनुहोस् भनेर भन्नुभयो। मैले धेरै ठुलो प्रयासै गर्न परेन। दुईटा वार्ड अध्यक्ष त्यहीँ हुनुहुन्थ्यो, तिनवटा पार्टीका अध्यक्ष त्यहीँ हुनुहुन्थ्यो, मान्यजी त्यहीँ हुनुहुन्थ्यो, मेयर त्यहीँ थिए। ल पास भयो भने सबले ताली बजाए पास भयो। अब त्यसको प्रक्रिया वडाबाट र बोर्डबाट पास गरौँला। र अब त्रिवेणी मोडबाट हामी फुलटेक्राको चौराहासम्म यो बाटोलाई, यति यो स्ट्रेचलाई फतेबाल आँखा अस्पताल रोड भनेर यसलाई बोर्डबाट पास गर्ने क्रममा हामी लाग्नेछौँ। र आज म अब धेरै भन्न चाहन्न। यो दान गरेर उहाँले साँच्चै उहाँको पूजनीय पिताजीले यो सम्पत्ति दान गरेर यो आँखा अस्पताल हाम्रो कृष्णगोपाल टन्डनजीको मेहनतले पनि भन्या हो। र त्यसमा धेरै योगदानहरू छन् सबैको। स्विसहरूको योगदान छ, इन्डियन एम्बेसीको योगदान छ, मान्य मन्त्रीज्यूहरूको योगदान छ, जिल्ला सभापतिहरूको योगदान छ। तर यसलाई अब अनन्तकालसम्म चल्ने एउटा धनराशि उहाँले प्रदान गर्नुभएको छ। अब यो आँखा अस्पतालले लामो समयसम्म नेपालगञ्ज, बाँके, सुदूरपश्चिम, मध्यपश्चिम र केही भारतका पनि आँखाका बिमारीहरूको उपचार लामो समयसम्म गर्छ भन्ने हामी पूर्ण रूपले हामीले विश्वासले हुन्छ। र अब भनिहाल्नुभयो दोषर महोदयले, मान्छे कुरिरहेछन् अरू ठाउँमा, मलाई जान पर्यो। म यो कार्यक्रमका वरिष्ठ अतिथि अभिनन्दन हुन पाल्नुभएका मामाश्री अध्यक्षज्यू र उपस्थित सबैसित म बिदा पनि हुन चाहन्छु। र यो क्रम भङ्ग गरेर म बिचमा बोलेर जाँदा मलाई पनि राम्रो लाग्दैन। तर ठाउँ ठाउँमा मान्छे कुरिराखेका छन्। यो अत्यन्तै व्यस्त जीवन भएको कारणले मलाई अर्को उपाय हुँदैन, तपाईँहरूबाट बिदा हुनै पर्छ। र पुनः यहाँलाई धेरै धेरै धन्यवाद। हामी सबै नेपालगञ्जवासीतिरबाट तपाईँलाई धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म आफ्नो अभिनन्दनका दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। उहाँलाई अस्पतालको तर्फबाट, संरक्षकजीको तर्फबाट एकदमै धन्यवाद र उहाँप्रति आभार कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यसपछि आफ्नो मन्तव्य राखिदिन हुनका लागि यस अस्पतालका संरक्षक एवं दानवीर श्री श्रीजङ शाहज्यूलाई विनम्र अनुरोध गर्दछु। मुख्य अधिकृतज्यू, उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित मान्यजन, नगरका समाज पत्रकारज्यूहरू, नेपाल नेतृत्व बाँके शाखा, फतेबाल आँखा अस्पतालका समस्त समाजसेवी एवं मेरा प्यारा कर्मचारीहरू, अस्पतालको कलेजमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र उपस्थित भद्र महिला तथा सज्जनवृन्द सबैलाई मर्यादा क्रमअनुसार अभिवादन गर्दछु।
बोल्नुपर्ने यो अस्पताल विषयमा त धेरै कुरो थियो, तर अगाडिका वक्ताहरूले सबै कुरो भनिसकेका हुनाले मैले दोहोऱ्याउनु पर्ने जरुरत सम्झिनँ। फतेहबाल आँखा अस्पताल एक सामाजिक कल्याणकारी संस्था हो। अस्पतालले कुनै पनि दाताले दिएको एक पैसाको उच्चतम उपयोग गरी विगत 31 वर्षदेखि गुणस्तरीय र प्रभावकारी आँखा उपचार सेवा प्रदान गर्दै आएको छ। स्वदेश तथा मित्र राष्ट्र भारतका समेत लाखौं सेवाग्राहीहरूलाई आकर्षित गर्न सकी सेवा प्रदान गरिरहेको छ। विगत 70 वर्षदेखि अस्पताल आफ्नै खुट्टामा उभिन सफल भई आर्थिक स्वावलम्बनको अवधारणाका साथ सर्वसुलभ र प्रभावकारी सेवा प्रदान गरिआएको छ। अस्पतालले ठुलो प्रगति गरेको छ। मध्यपश्चिममा नेपाल राष्ट्र र राष्ट्रियताको स्थान बढेको छ भन्नमा मलाई कुनै अतिशयोक्ति लाग्दैन। नेपाल राष्ट्र र राष्ट्रियताको स्थान बनेको छ भन्नमा मलाई कुनै अतिशयोक्ति लाग्दैन। यसका लागि म सम्पूर्ण अस्पताल परिवारलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। हेर्नुहोस् भाइ बहिनीहरू, यो जीवन सदा रहिरहने चिज होइन। म समय समयमा भगवान गीताको पुस्तक र पवित्र बाइबल पढ्ने गर्दछु। श्रीकृष्ण भगवानको अमर वाणी यतो धर्म ततो जय र जीसस क्राइस्टले भन्नुभएको just thou art to just returnest wasn't spoken by the sword भन्ने शब्दहरूले मेरो सोचाइमा ठुलै परिवर्तन ल्याएको छ। हामीले अस्पतालको लागि गरेको कार्य पनि त्यही सोचाइको परिणाम हो। मेरो स्वर्गीय बुबाज्यूको आदेश थियो, खानदानलाई बदनाम हुने कुनै काम नगर्नु। मैले दुःख गरी कमाएको सम्पत्ति कुपत्रको हातमा नपरोस्। कुपत्रको हातमा पर्यो भने धर्मको सट्टा पाप आइलाग्नेछ। यी सब सिद्धान्त र उपदेशलाई मथन गरेर म अगाडि बढिरहेको छु। यो मेरो पुनित र असल कार्यमा बाधा अवरोध खडा गर्नमा मेरो केही नजिकका स्वार्थी नातेदारहरूले मलाई दुःख दिनेमा कुनै कसर बाँकी राखेनन्। सबै हद नागेर अवरोध गरे। मैले काठमाडौँका केही बालिकहरूलाई नियुक्त गरे, तर दुर्भाग्य उनीहरू मेरो विपक्षीहरू र नेपाल सरकारको उत्तरवादमा आसीन केही प्रभावशाली व्यक्तिहरूको धम्की, प्रभाव र प्रबोधनको अगाडि अडिगिरहन सकेनन्। मैले महिनौसम्म साह्रै दुःख पाएँ, तर सौभाग्यवश भगवान श्री पशुपतिनाथ एवं माता बागेश्वरीले मेरो पुनित इच्छा साकार पार्नमा मद्दत गर्नका लागि यस अस्पतालका प्रबन्धक निर्देशक अधिवक्ता डाक्टर कौशल कुमार वर्माज्यूलाई जन्माउनु भएको रहेछ, जसले कुनै डर, धट, धम्की वा प्रलोभनमा नपरी आफ्नो जीव ज्यानको समेत कुनै परवाह नगरी हाम्रो जीवन रक्षाका लागि समेत आवश्यक कानुन प्रबन्ध मिलाई हामी दम्पतिको यो प्रबल इच्छालाई साकार पार्न न्याय दिलाएरै छाड्नुभयो। होइन भने मैले यो दान आफ्नो बुबामुवाको नाममा रहेको आफ्नो यो अस्पताललाई दिन नसकी पशुपति विकास कोष या लुम्बिनी विकास कोष या काठमाडौँको अन्य कुनै संस्थालाई दिन बाध्य हुने थिए, जसबाट मेरो इच्छा पूर्ति हुने थिएन। यस साहसिक र असल कार्यमा लागि म अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कौशल वर्माज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको बौद्धिक र साहसिक क्षमताको उच्च सराहना गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मेरो विपक्षीहरूले डाक्टर वर्मा विरुद्ध समेत किटानी उजुर दिए, तर उहाँ विचलित नभई अख्तियार प्रमुखसँग भेटी मेरै उपस्थितिमा
सङ्कित बहस प्रस्तुत गर्नुभयो। अन्ततः अख्तियार पनि स्पष्ट भई नतमस्तक भयो। उहाँ जस्तो दत्तचित्र कुशल प्रशासक अस्पतालले पाएकोमा हामी गौरव गर्दछौँ। अस्पताल कार्य समितिको उहाँलाई अस्पतालको कामबाट फुर्सद दिई मलाई सहयोग गर्न काठमाडौँ पठाएकोमा कार्य समिति र सम्पूर्ण कर्मचारी परिवारलाई धन्यवाद दिन चाहन्छु। मेरो यो दान कार्य सम्पन्न गर्नमा प्रत्यक्ष रूपमा सहयोग गर्नुभएका सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। अहिले म 93 वर्षको भएँ। भगवानको आशीर्वादले सकुशल छु। यति लामो जिन्दगीमा सुखको दिन पनि अनुभव गरेको थिएँ। देशको लागि विदेशमा धेरै पटक विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन बैठकहरूमा भाग लिने सुअवसर पाएको थिएँ। विभिन्न देशमा राष्ट्रको प्रतिनिधित्व गर्ने सुअवसर पनि पाएको थिएँ। राष्ट्रले सम्मान पनि दिएको थियो। तर दान दिएर पाएको आत्मसन्तुष्टिको आनन्द बेग्लै हुँदो रहेछ। जब मैले सरकारको विभिन्न उच्च औहदामा आसीन पदाधिकारीहरूको अवरोधको बावजुद अस्पतालको नाममा दान पत्रको लिखित पारित गर्न सके, मलाई पूर्ण जीवन प्राप्त भएको अनुभूति भयो। मेरो इच्छा शक्ति जाग्यो, मन अत्यन्त प्रफुल्लित भयो, हर्षले छाती निकै ठुलो भयो, महसुस भयो, मस्तिष्क शान्त भयो र मैले स्वर्गको अनुभूति यही जीवनमा नै गर्न पाएको छु। मैले यो दान मेरो कुनै नातेदारलाई अप्ठ्यारो पारेर गरेको होइन। मेरो छोरी अत्यन्त सम्पन्न परिवारमा छ। मैले अरू सम्पत्ति छोरीलाई नै दिएको छु। हामीले समाज कल्याण र आत्मिक शान्तिका लागि पनि केही गर्नुपर्छ भन्ने मेरो बुवा मुवाजूको उद्देश्य अनुसार यो कार्य गरेको हुँ। यहाँहरूले आज म र मेरो पत्नी रुद्रकुमारी शाह, जो अहिले अस्वस्थ हुनुभएकोले आजको कार्यक्रममा उपस्थित हुन सकेन, हामीप्रति देखाउनु भएको सद्भावनाका लागि हृदयदेखि आभार व्यक्त गर्दछु। यहाँ उपस्थित सबैको उज्जवल भविष्यको कामना गर्दछु र नव वर्षको 2075 को हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछु। अन्तमा नेपाल ज्योति सङ्घ बाँके शाखा फतेबालाखा अस्पतालको 24औं जिल्ला सभाको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। आफ्नो मन्तव्यमा जोड्नु भएकोले म अलि भावुक भएको छु र उहाँप्रति म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्दछु। मैले आफ्नो कार्य समितिको निर्णयलाई अनुसरण मात्र गरेको हो र आफ्नो सम्पूर्ण कर्मचारी साथीहरूको सहयोगबाट बाबु साहबको यो इच्छालाई साकार पार्न सकिएको हो। म उहाँलाई पुनः अस्पताल परिवारको तर्फबाट हार्दिक कृतज्ञता उहाँप्रति टक्राउन चाहन्छु र उहाँले अरू पनि कुराहरू गर्नुभएको थियो। अन्ततः हामीले उहाँलाई के अनुरोध गर्यौँ भने हजुरले भावनामा बगेर कुनै काम गर्नु हुँदैन। जति हजुरको पहिलादेखि सुझबुझको निर्णय हो त्यो मात्रै गर्नुपर्छ। र यसपछि एउटा सानो 5 मिनटको नृत्य विद्यार्थी भाइ बहिनीहरूले बडा मेहनतको साथ तयार गर्नुभएको छ। झुके
बेमारी नखो जहैयो रामा नखो जहैयो नखो जहैयो रामा नखो जहैयो रामसैला एक भित्र पानी रामसैला भर्र भर्र मदनी खेला छोरायो रामा खेला छोरायो खेला छोरायो रामा खेला छोरायो आनकन गर्छु पर सर्छु मनै साथ्यो कि आनकन गर्छु पर सर्छु मनै साथ्यो कि मलाई उल्लु बनाएर धोका दिन बाट्यो कि अझै सब मिलाउनु छ झिक खाता भई पटुकीमा सुरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली खै चौबन्दीमा पुगेको सुर्के थैली खै मनमुझ मान्छे कता कता जान्छे खोजी निन्दा नगर मनमुझ मान्छे कता कता जान्छे खोजी निन्दा नगर कहिले छ विष राजु बलि जफ्ती नगर पक्का के रका तेरा बोले तो झुके मन खै झुके मन खै भन झुके मन खै गुरु सैने बोलेको झुके मन खै चौबन्दीमा पुगेको सुर्के थैली खै गुरु सैने बोलेको झुके मन खै सम्मान गर्ने कार्यक्रम रहेको छ। म त्यसका लागि सहयोग गरिदिन हुनका लागि सहयोगी कर्मचारीहरूलाई अनुरोध गर्दै सम्मानित गरिदिनका लागि अस्पतालका सभापति श्री रतन कुमार टन्डनज्यूलाई अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिन हुनका लागि माननीय सांसद श्री सर्वतारा खानमज्यूलाई अनुरोध गर्दछु। उहाँले यस अस्पताललाई आफ्नो संसदीय विकास कोषबाट रु 2.5 लाख प्रदान गरी बिरामीहरूको खाना पकाउने सेटको लागि सहयोग गर्नुभएको छ। त्यसको लागि उहाँप्रति अस्पताल परिवारले नेपाल नेतृत्व सङ्घ परिवारले हार्दिक कृतज्ञता व्यक्त गर्दै उहाँलाई सम्मानित गर्न चाहन्छ। जस्तै अस्पताललाई सहयोग गर्नुहुने पूर्व राज्य मन्त्री खाने पानी तथा सरसफाई श्री दिनेश चन्द्र यादवज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँले आफू राज्य मन्त्री हुँदा म काठमाडौँ गएको थिएँ। बिना कुनै कार्यक्रम उहाँको मन्त्रालयमा प्रवेश गरे, सानो निवेदन टक्राए, उहाँले तुरन्त निर्णय दिनुभयो र यस अस्पतालमा 2टा खाने पानीको मेसिन, 2टा डिप बोरिङ र यसपछिको ठुलो ट्याङ्की निर्माणको पनि योजना हाल्नु भएकोले उहाँप्रति अस्पताल परिवारले सम्मान व्यक्त गर्न चाहन्छ। जस्तै अर्का पूर्व सांसद श्री बासा कुर्मीज्यू हुनुहुन्छ। उहाँ 2 पटक सांसद बन्नुभयो र उहाँले अस्पताललाई आफ्नो कार्यकालमा हरेक क्षणमा सहयोग गर्नुभयो र विशेष गरी जनसमुदायको सेवा गर्नका लागि 7वटा गाविसहरूमा निःशुल्क शल्यक्रिया शिविर सञ्चालन गर्नमा उहाँले सहयोग गर्नुभयो। त्यसको कदर गर्दै उहाँलाई पनि अस्पताल सम्मानित गर्न चाहन्छ।
दाता महानुभावहरूको मनोभावनालाई पनि सम्मानित गर्न चाहन्छ र हाम्रो यस अस्पतालले दान दिनुहुने दानवीर संरक्षकज्यूलाई पनि विभिन्न सङ्घ संस्थाले सम्मानित गरिसकेका छन्। त्यस्तै हाम्रो अस्पताल व्यवस्थापन समितिले पनि समाजको लागि आफ्नो निस्वार्थ भावनाले योगदान गर्नुहुने समाजसेवीहरूलाई सम्मानित गर्ने निर्णय गरेको छ। त्यसमा आफ्नो 4 बिघा 2 कट्ठा जग्गा र करिब 3500 रुख बिरुवा सहितको आफ्नो जग्गा नेपाल सरकार समाज कल्याण मन्त्रालयलाई वृद्धाश्रम, सुधार गृह र अनाथालय निर्माण गर्नको लागि नेपालगञ्जका शिक्षक श्री जयकेश सिंह ज्यूले आफ्नो त्यो जग्गा प्रदान गर्नुभएको छ, जसबाट हाम्रो नेपालगञ्जको पनि शान बढेको छ र हाम्रो यो संस्था उहाँलाई एउटा आदर्श समाजसेवीको रूपमा मान्यता प्रदान गर्दै उहाँलाई सम्मान गर्न चाहन्छ र उहाँलाई सम्मान ग्रहण गर्दै नहुनको लागि म अनुरोध गर्दछु। सम्मान प्रदान गर्दै नहुनको लागि अस्पतालका सभापति श्री रतन कुमार टन्डनज्यूलाई अनुरोध गर्दछु। विशेष गरी मानवाधिकार, कानुन व्यवसाय र सार्वजनिक सरकारका मुद्दाहरूमा अग्रपंक्तिमा रही विभिन्न क्षेत्रमा सहयोग गर्नुहुने यस अस्पतालका कानुनी सल्लाहकार अधिवक्ता श्री लोक बहादुर शाहज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्मान ग्रहण गर्दिन हुनको लागि अधिवक्ता श्री लोक बहादुर शाहज्यूलाई मञ्चमा आइदिन हुन अनुरोध गर्दछु र उहाँलाई सम्मान प्रदान गर्दिन हुनको लागि सभापति श्री रतन कुमार टन्डनज्यूलाई अनुरोध गर्दछु। यस अस्पताललाई यस क्षेत्रको नेत्र चिकित्सामा अर्पण गरेर उल्लेखनीय योगदान पुर्याउनु भएका यस अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर श्री बासु प्रसाद अधिकारीज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई लाइफ टाइम अचिभमेन्ट दीर्घकालीन सेवा सम्मानबाट अस्पताल कार्य समितिले सम्मानित गर्ने निर्णय गरेको छ। उहाँलाई सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु र सम्मान पत्र प्रदान गर्दिन हुनको लागि सभापतिज्यूलाई अनुरोध गर्दछु। आदरणीय महानुभावज्यूहरू, यसपछि पनि सम्मानको क्रम नै रहेको छ। यसपछि यस अस्पतालका प्रबन्ध निर्देशक डाक्टर श्री कौशल कुमार वर्माज्यूको सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँ विगत 18 वर्षदेखि यस अस्पतालमा कुशल निर्देशक प्रबन्धकको रूपमा कार्यरत रहनुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुनका लागि यस अस्पतालका संरक्षक श्रद्धेय श्रीजङ शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय महानुभावज्यूहरू र प्रबन्ध निर्देशक डाक्टर श्री कौशल कुमार वर्माज्यूलाई यस संस्थाका सभापति श्री रतन कुमार टन्डनज्यूले आफ्नो व्यक्तिगत तर्फबाट पुरस्कारको राशि 1,51,000 प्रदान पनि गर्नुभएको छ। सम्माननीय राष्ट्रपतिज्यूद्वारा नेपाल विद्या विभूषण क श्रेणीको स्वर्ण पदकबाट विभूषित भई अधिवक्ता प्राध्यापन र लेखा परीक्षण पेसामा समेत आबद्ध रही विगत 19 वर्षदेखि निरन्तर यस संस्थामा सेवारत रही सदैव संस्था कर्मचारी तथा सेवाग्राहीहरूको सर्वोत्तम हित बिताई दत्तचित्त भई अस्पतालको उत्तरोत्तर विकास र सेवाको निरन्तर गुणस्तर सुधार व्यवस्थापन गरी उत्कृष्ट व्यवस्थापकीय सिप र क्षमता प्रस्तुत गर्दै कर्मचारी तथा व्यवस्थापन बीच अत्यन्त सुमधुर सम्बन्ध स्थापित गरी संस्थालाई उल्लेखनीय उपलब्धिहरू हासिल गर्न सफल बनाउनु भएको र संस्थाको स्तरोन्नतिका लागि भारतीय राजदूतावास तत्कालीन जिल्ला विकास समिति बाँके अपरेसन आइसाइट युनिभर्सल क्यानाडाबाट महत्त्वपूर्ण अनुदान ल्याउनु भएको छ।